ब्रदर जय मसीह हजुर जय मसीह जय मसीह भाइजी हुन्छ हस् सुरु गर्नु होला इन इंग्लिश ओके ब्रदर जी हजुर इंग्लिशमा बोल्नु होला म अनुवाद गर्छु जी थ्यांक you very much brother. We thank the Lord for this opportunity that Lord has given unto us to fellowship in this manner on the occasion of this fasting prayer. हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ परमेश्वरले हामीलाई फेरि यसरी उपवास सहितको प्रार्थनाका लागि यो सौभाग्य दिनुभयो. And before we go into the time of prayer, shall we turn our Bibles to Book of James or Epistle of James chapter 5. हामी प्रार्थनामा जानुभन्दा अगाडि याकुबको पत्री 5 अध्याय खोल्ने छौं. We will read verses 7 to 9. हामी 7 देखि 9 पदसम्म पढ्ने छौं. And we meditate on the rest of the chapter also. अनि हामी सबै अध्यायलाई मनन गर्ने छौं. Yes brother, kindly read in Nepali please. हामी नेपालीमा पढ्ने छौं. यसकारण भाइहरू हो प्रभुको आगमनसम्म धीरज धर. हेर किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति खुबै धीरज धर्छ. तिमीहरूले पनि धीरज धर आफ्ना हृदयहरू स्थिर गराओ किनकि प्रभुको आगमन नजिकै छ. हे भाइहरू हो एउटाले अर्कोको विरोधमा गनगन नगर नत्र तिमीहरू दोषी ठहरिनेछौ. हेर न्यायकर्ता ढुगाको अघिल्तिर खडा हुनुहुन्छ. In these 3 verses, James, the disciple of Lord Jesus Christ, even the brother of Lord Jesus Christ, wrote about the coming of the Lord Jesus Christ. अनि यो तीनवटा पदहरू जो हामीले पढेर गयौं यसमा चाहिँ प्रभुको चेला प्रभुको दास याकुब प्रभुको आफ्नै भाइ याकुबले चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा बताउनुहुन्छ. But in these 3 verses, he told about the increasing way how the Lord's coming is very much nearer even in these days. अनि यो तीनवटा पदहरूमा विशेष गरेर प्रभुको आगमन चाहिँ अब छिट्टो हुनेवाला छ र अहिले भएका वर्तमान समयमा चाहिँ यी दिनहरू चाहिँ कस्तो प्रकारले गुज्रिरहेको छ भन्ने कुरालाई बताइएको छ. In verse 7, it just said about the coming of the Lord. अनि 7 पदमा लेखेको छ प्रभुको आगमन भनेर. And when we come to verse 8, he says, the coming of the Lord is drawing nigh. अनि 8 पदमा लेखेको छ किनकि प्रभुको आगमन नजिकै छ. But when we come to verse 9, we see that he is even at the door. अनि 9 पदमा लेखेको छ उहाँ चाहिँ उहाँको आगमन ढोकामै छ भनेर. So in this manner, he told that increasing nearness or how the coming of Lord Jesus Christ is nearing as we see in these verses. जब यी पदहरूलाई हामी पढ्दछौं प्रभुको आगमन चाहिँ हाम्रो नजिक आइरहेको छ. And then here he's talking about as we are seeing the coming of Lord Jesus Christ, how we should be responding as it is coming nearer. And he said that we should have patience. अनि यहाँ लेखिएको छ जब प्रभुको आगमन चाहिँ नजिकै हुन्छ भने तपाईहरु मैले के गर्नुपर्छ त तपाईहरु मैले धीरज धर्नुपर्ने रहेछ भन्ने कुरा बताएको छ. So probably even our dear brother, the God servant, Brother Daniel Roy, might have put on the top of this passage. I did not see the Bible, but I remember seeing it. Dhiraj Dhara, I mean, be patient in the light of the coming of Lord Jesus Christ. प्रभुको दास हाम्रो दाजु दानियलले चाहिँ यो वचनलाई उहाँले मनन गर्नुहुन्थ्यो. उहाँले भन्नुहुन्थ्यो अनि यो धीरज धर्ने कुरालाई लिएर ती जोड दिनुहुन्थ्यो. That means on the top of this passage, he might have put a title there. यो विशेष गरेर यो वचनहरूलाई लिएर उहाँले चाहिँ एउटा शीर्षक लिएर लेख्नुहुन्छ. And I think it is, am I right, brother? He might have written Dhiraj Dhara. I mean, talking about patience. Yes.
उहाँले चाहिँ यो माथि हेर भन्ने किताबमा पनि यो धीरज धर्ने कुरालाई लिएर बताउनु भएको छ। And even for this passage also, उहाँले चाहिँ यही हामीले पढेर गएको खण्डको यो पदलाई चाहिँ उहाँले उद्धृत गर्नुभएको छ। and we see that patience is very much important in the light of the coming of Lord Jesus Christ. अनि प्रभु येशू ख्रीष्टको आगमनको समयमा यो धीरज भन्ने कुरा चाहिँ तपाईहरु मेरो लागि अति मूल्यवान कुरा रहेछ। In verse 7, 7 पदमा he said, "Be patient, therefore, brethren, unto the coming of the Lord." अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको आगमनको समयमा हामीले धीरज धर्नुपर्ने रहेछ। And he is using an example in this verse. अनि उहाँले चाहिँ एउटा उदाहरणको लागि यो पद यस्तो भन्नुहुन्छ। And to explain how we should be having patience, he talked about an husbandman or farmer. उहाँले चाहिँ एउटा उदाहरण बताउँदा हुँदै एउटा किसानको कुरा ल्याएर बताउनुहुन्छ। How that husbandman patiently wait for the fruit of the earth. कसरी किसानले चाहिँ पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ। And he will have a long patience for it until he receives the early and latter rain. अनि जबसम्म उसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म उसले सारै धीरज धर्दछ। And so we need to also have the similar patience in the light of the coming of Lord Jesus Christ. तपाईं र मैले पनि यस्तै प्रकारले प्रभु येशू ख्रीष्टको आगमनको विषयमा धीरज धर्नु पर्ने रहेछ। Later on we will see more about this importance of the patience. अब हामीले चाहिँ पछाडी केही समय पश्चात अनि यो धीरजको बारेमा केही कुराहरू हेर्ने छौं। But the husbandman, he is expecting the fruit. अनि जसरी किसानले चाहिँ फलको बाटो हेर्दछ। In a similar manner, all of us, as we are waiting for the coming of Lord Jesus Christ and the future event, we also need to have a similar patience that expecting that the Lord is going to come, and at that time we are going to receive the eternal fruit from the Lord. अनि यस्तै प्रकारले तपाईहरु मैले पनि धीरज धरेको खण्डमा हाम्रो जो प्रभु येशू मसीह हाम्रा परमेश्वर हुनुहुन्छ जो अनन्तको फलको अपेक्षा तपाईहरु मैले गर्नु पर्दछ। As we see in 2 Timothy also in chapter 2, how those who are actually the men of God, those who are working in the vineyard of God, they also must be laboring like husbandmen. अनि हामीले दोस्रो तिमोथी 2 अध्यायमा पनि जसरी प्रभुको सेवा गर्ने सेवकहरूले चाहिँ प्रभुको घरमा प्रभुको मण्डलीमा जो काम गर्छन् उनीहरूले पनि त्यसको अपेक्षा गरिकन काम गर्दछन् धीरज धरेर। And they are compared to husbandmen also, farmers. त्यहाँ पनि एउटा किसानसँग चाहिँ तुलना गरिएको छ। And it's very interesting to see that how James is using that example of a farmer to teach about the patience. अनि याकुबको किताबमा चाहिँ कसरी हामीलाई शिक्षा दिनको लागि एउटा किसानको उदाहरण ल्याएर बताइएको छ। Even as we are all in the work of God, many of our dear brothers and sisters also, while involving in other works, as we are serving the Lord, we also must be in a similar manner hoping from the Lord the fruit of our labor. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुको आज सेवामा परिश्रम मेहनत गरिरहेका छन् उनीहरूले आफ्नो परिश्रमको फलको चाहिँ उनीहरूले अपेक्षा गर्नुपर्दछ। In a whether it is a big way or in a small way, those who are laboring in word, laboring in prayer, laboring in encouraging one another, or conducting the meetings, singing, all these things, one day the Lord will richly reward us. अनि जसरी हामीले सानो सेवा होस् ठुलो सेवा होस् अनि उनीहरूले सायद भजन गाउने अनि सेवा अगुवाई गर्ने वचन बाँडचुँड गर्ने प्रचार गर्ने अरु काम गर्ने सबै सेवाहरूको चाहिँ इनाम प्रभुले एक दिन दिनुहुन्छ। That is one thing that he talked about in verse 7. अनि 7 पदमा चाहिँ उहाँले यही विषयमा भन्नुहुन्छ। And again in verse 8.
अनि 8 पदमा पनि यही कुरा भन्नुहुन्छ. He says, "Be ye also patient, establish your hearts, for the coming of the Lord draweth nigh." तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ. And here he's talking about the establishing our hearts. अनि उहाँले चाहिँ हाम्रो हृदयलाई धीरज धर्ने कुरा लिएर बताउनुहुन्छ. And how do we establish our hearts? It is by committing every matter that is troubling us into the hands of the Lord. यो धीरज धर्ने भन्ने कुरा कसरी हामीले गर्नुपर्ने रहेछ त? जुन कुराले हामीलाई सताउँछ, दुःख दिन्छ, तनाव दिन्छ, यी कुरालाई प्रभुको हातमा सम्पूर्ण रीतिले सुम्पेर, especially establishing our hearts. विशेष गरेर हाम्रो हृदयलाई चाहिँ उहाँमा राखेर स्थिर गराएर. Yes, brother. That is how we can establish our hearts. अनि यस प्रकारले चाहिँ हाम्रो हृदयलाई तपाईहरु मैले स्थिर गराउन सक्दछौं. And we all know that Lord Jesus Christ, before going on to the cross, how he told his disciples concerning the troubled hearts, he told them that let not your hearts be troubled. अनि त्यही भएर हाम्रो प्रभु येशू मसीहले क्रुसमा जानुभन्दा अगाडि यो हृदयको सन्दर्भमा चेलाहरूलाई भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस् भनेर. And twice he said in John's Gospel chapter 14. अनि यूहन्ना सुसमाचार 14 पदमा पनि कुरा बताएको छ. In verse 1 अनि 1 पदमा and verse 27. अनि 27 पदमा पनि the Lord said, let not your hearts be troubled. अनि प्रभुले भन्नुभयो, तिमीहरूको हृदय चाहिँ विचलित नहोस्. And in this manner we can establish our hearts in the promises or in the words that the Lord has spoken to us. अनि त्यही भएर प्रभु येशू मसीहले चाहिँ हाम्रो हृदयलाई स्थिर गराउनको लागि कुरा भन्नुहुन्छ. When we are having that hearts full of peace, then also we can exercise patience. अनि जब हाम्रो हृदय चाहिँ शान्तिले पूर्ण हुन्छ, तब हामी यो स्थिर भन्ने कुरालाई चाहिँ हामी अभ्यास गर्न सक्दछौं. Interestingly, in the Bible we see whenever the coming of Lord Jesus Christ is mentioned, is also talking about the patient, patiently waiting for the coming of Lord Jesus Christ. तर बाइबलले अचम्म रीतिले यो कुरा बताउँदछ कि जब प्रभु येशू ख्रीष्टको आगमनको बारेमा चाहिँ हाम्रो हृदय चाहिँ स्थिर हुनु, धीरज धर्नु चाहिँ अति आवश्यक रहेछ. For example, 1 Thessalonians chapter 1. पहिले उदाहरणको लागि चाहिँ पहिलो थेसलोनिको किताब 1 अध्याय. How we should patiently wait for the coming of Lord Jesus Christ. अब प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ तपाईं र मैले कसरी धीरजसँग चाहिँ हामी पर्खिरहनु पर्ने रहेछ. Can you see in chapter 1 verse 3? हामी चाहिँ 1 अध्यायको 3 पदमा हामी हेर्छौं. Remembering without ceasing your work of faith and labor of love and patience of hope in our Lord Jesus Christ in the sight of God and our Father. पहिलो थेसलोनिको किताब 1 अध्यायको 3 पदमा हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौ. आशाको धीरज, patience of hope. आशाको धीरज. So when we are hoping or waiting for the coming of Lord Jesus Christ, अब जब हामीले प्रभु येशू ख्रीष्टको आगमनलाई आशा गरिरहेका हुँदछौं, so the word of God encourages us to have the patience. अनि परमेश्वरको वचनले तपाईहरु मलाई चाहिँ यो उत्साह, साहस दिँदछ धीरज धर्नको निम्ति. And he is telling that because the coming of Lord Jesus Christ is coming nearer, drawing nigh, so we should be much more patient and also establish our hearts. अनि जब प्रभु येशू ख्रीष्टको आगमन चाहिँ नजिक हामी आएको देख्छौं, तब हाम्रो हृदय चाहिँ हाम्रो स्थिर हुनुपर्ने रहेछ, धीरज धर्नुपर्ने रहेछ. In verse 9, 9 पदमा we see that James chapter 5 verse 9. याकूबको किताब 5 को 9 पद. Grudge not one against another, brethren, lest ye be condemned. Behold, the church standeth before the door.
यहाँ लेखिएको छ 9 पदमा चाहिँ, यसकारण हे भाइहरू, एउटाले अर्कोको विरोधमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ। And that means grudge, and as it is written in Nepali, gangan. That means we need not to groan, or we need not to murmur. But then the Lord Jesus Christ is coming very close. He is even at the door. त्यही भएको हुनाले हामीले चाहिँ एकअर्काको विषयमा गनगन गर्नु नहुने रहेछ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ ढोकाको नजिकै हुनुहुन्छ। And as we know very well that in these days, it is much more nearer. I mean, the coming of Lord Jesus Christ is drawing more nearer to us. अनि आजको दिनहरुमा तपाईहरु मैले यो कुरा अनुभव गरिरहेका छौं, भन्न पनि सक्छौं, प्रभुको आगमन चाहिँ एकदमै नजिक, ढोकैमै रहेछ भन्ने कुरा। So therefore, here in these passages, as we see coming of Lord Jesus Christ is nearing and nearing, we should be developing more and more patience, and also more and more we have to establish our hearts in the Lord. जब हामीले प्रभुको आगमन चाहिँ जति नजिक नजिक हामी देख्दछौं, तब त्यति नै बेसी तपाईहरु मैले चाहिँ आज धीरज धरेर हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्ट प्रति हामीले लगाउनु पर्ने रहेछ। As we see in James that he's talking about patience, as the coming of Lord Jesus Christ is near, we will see some other scripture portion what we should be doing as we see the coming of Lord Jesus Christ is nearing. जब हामीले यो याकुबको किताबमा देख्छौं प्रभुको आगमन सम्म धीरज धर भन्ने कुरा, तब प्रभुको आगमन नजिक आउँदै छ भने तपाई र म चाहिँ कति धीरज धर्नु पर्ने, तयारी हुनु पर्ने रहेछ त। According to this passage, it is about patience, and we will see another passage what we should be doing as we see the coming of Lord Jesus Christ is drawing nigh. हामीले जो यो पदलाई खण्डलाई हामीले हेरेर गयौं र प्रभुको आगमन नजिकै भएको खण्डमा अब तपाई र मेरो उत्तरदायित्व चाहिँ एकदमै तयारी भएर बस्नु पर्ने रहेछ। Now kindly turn to Philippians chapter 4 and verse 5 please. कृपया गरिकन फिलिपीको किताब 4 को 5 पदलाई हामी पल्टाउने छौं। Yes brother, kindly anybody read please. फिलिपी 4 को 5 पदमा चाहिँ तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। Yeah, because the Lord is near, we should be patient. That's what we learned from James. अनि याकुबको किताबबाट हामीले यो कुरा सिक्यौं, जब प्रभु येशू ख्रीष्ट चाहिँ नजिकै हुनुहुन्छ भने चाहिँ आज यो कुरा हामीले सिक्नु पर्ने रहेछ, थाहा हुनु पर्ने रहेछ। We need to have patience. तपाई र मसँग चाहिँ यो धीरज हुनु पर्दछ। But according to Philippians chapter 4 and verse 5, फिलिपीको किताब 4 को 5 पद अनुसार, because the Lord is at hand, किन प्रभु चाहिँ एकदमै नजिकै हुनु भएको हुनाले, what we should be doing? अनि हामीले के गर्नुपर्ने हो त? Let your moderation be known unto all men. अनि तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्। And it is also very much closely connected to patience, but it is called gentleness. यो चाहिँ एउटा धीरजसँग मेल खान्छ, त्यो भन्दा पनि अझ यो बढी कुरा कोमलता चाहिँ हाम्रो हुनुपर्ने रहेछ। And how we can have it? जब तपाईहरु मसँग कोमलता हुन्छ, and how we can have it? यो कसरी चाहिँ तपाईहरु मैले यसलाई प्राप्त गर्न सक्छौं त? We read in verses 6 and 7. यसलाई चाहिँ बुझ्नको लागि 6 र 7 पद हामी पढ्नु पर्छ। Be careful for nothing. Yes brother. Yes brother. सरी मदर। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्, र सारा समझलाई माफ गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई क्रिस्ट येशूमा रक्षा गर्नेछ। We should bring all our cares to the Lord in prayer. अनि हामीले सबै प्रकारका हरेक कुरालाई फिक्रीलाई प्रभु येशू ख्रीष्टमा प्रार्थनाद्वारा जाहेर गर्नुपर्छ। And we have to make known those things to the Lord with thanksgiving.
अनि सबै कुराहरू चाहिँ मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिनुपर्छ। And afterwards, we need to receive the peace of God that surpasseth all our understanding. अनि सारा समाजलाई माफ गर्ने परमेश्वरको शान्तिले हाम्रो हृदयहरूलाई रक्षा गर्ने रहेछ। Then we can show our moderation to everybody. अनि मात्र हामीले सबै प्रति चाहिँ हाम्रो कोमलतालाई देखाउन सक्ने रहेछौँ। James says we need to have patience. अनि याकुबले भनेको छ हामीसँग धीरज छ भनिकिन। And here Paul says we need to have moderation. अनि पावलले चाहिँ यहाँ भन्छ हामीसँग कोमलता छ भनेर। Now turn to 1 Peter chapter 4, please. अब कृपा गरिकन हामी पहिलो पत्रुसको किताब 4 अध्याय खोल्नेछौँ। What we should have more when we see the Lord is coming and his coming is nearing. अब प्रभु येशू क्रिस्टको आगमन चाहिँ एकदमै नजिक नजिक हुँदै गरेको देख्छौँ भने हामीसँग चाहिँ के हुनुपर्छ त? Yes, brother. याकुब 4:7 भाइजी। Yes, brother. तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत हो र प्रार्थनाका लागि जागा रहो। Yeah, here he says that because the end of all things is very near at hand, so we need to be sober and watchful. अब तर सबै कुराको जब अन्त नजिकै आएको देख्छौँ, यसकारण तपाईहरु म चाहिँ सचेत रही प्रार्थनामा जागो हुनुपर्ने रहेछ। And watching and being sober and also connected to the King of Jesus Christ. यो चाहिँ जब सचेत हुने र जागा रहने कुरा छ, प्रभु येशू क्रिस्टको आगमनसँग चाहिँ जोडिएको कुरा छ। Kindly turn to 1 Thessalonians chapter 5, please. कृपा गरिकन पहिलो तेसलोनीको किताब 5 अध्याय खोल्नुहोस्। And while talking about the coming of Lord Jesus Christ, हामीले चाहिँ प्रभु येशू क्रिस्टको आगमनको विषयमा कुरा गरिरहेका छौँ। and how we should be waiting for the coming of Lord Jesus Christ. अब प्रभु येशू क्रिस्टको आगमनमा चाहिँ तपाईहरु मैले कसरी पर्खिरहनु पर्छ त? Verse 6. 6 पद। यसकारण हामी अरु चाहिँ नसुतौं, तर हामी जागा रहौं र सचेत रहौं। So here we see watching and being sober. यहाँ पनि लेखेको छ अनि जागा रहौं र सचेत रहौं। So we have seen three things from James and from Paul and Peter. अनि हामीले तीनवटा कुराहरू हामीले देख्यौं याकुब, पाउल प्रेरित र प्रेरित पत्रुसबाट। When we see that Lord Jesus Christ is coming and his coming is nearing, जब प्रभु येशू क्रिस्ट चाहिँ जब नजिक आउँदै गरेको हामी तपाईहरु मैले देख्छौं, and first thing we should have patience. अनि पहिलो नम्बर कुरा चाहिँ हाम्रो धीरज हुनुपर्छ। As we learned from the epistle of James. अनि हामीले याकुबको पत्रीबाट यो कुरा हामीले सिक्यौं। And we also need to have moderation, which we have learned from Philippians chapter 4 and verse 5. अनि दोस्रो कुरा चाहिँ हाम्रो तपाई र मेरो चाहिँ कोमलता हुनुपर्छ, जुन कुरा चाहिँ हामीले पहिलो तेसलोनिकी 4 को 5 पदबाट सिक्यौं। Philippians 4 and 5. फिलिपीको किताब 4 अध्यायको 5 पद। Thirdly, we see that we need to have sober and we have to watch unto prayer, that we learn from Peter, which is in 1 Peter chapter 4 and verse 7. अनि तेस्रो नम्बर कुरा चाहिँ हामीले पहिलो पत्रुस हामीले 5 अध्यायको 7 पदबाट जो कुरा हेर्यौं, यहाँनिर पहिलो पत्रुस 4 को 7 मा लेखेको छ, हजुर सचेत रहेर प्रार्थनामा चाहिँ जागा रहनु पर्ने रहेछ। So these are the things that we need to be doing as we see the coming of Lord Jesus Christ is nearing. अनि जब प्रभुको आगमन नजिक हुन्छ, तपाईहरु मैले चाहिँ डर भएको साथमा यी कुराहरू गरिरहनु पर्दछ। One more thing we all know very well, as we see that day is approaching, we should not neglect coming together and neglect assembling together, according to Hebrews chapter 10 verse 25. अर्को कुरा चाहिँ हामीले अर्को कुरा पनि हामीले सम्झनु पर्छ। हिब्रूको किताब 10 को 25 मा जब प्रभुको आगमन नजिक भएको
हामीले देख्छौँ हामी कसैको रीति भए चाहिँ एक ठाउँमा भेला हुन र एकअर्कालाई उत्साह दिन हामीले छोड्नु हुँदैन। And so these are the things that we need to do as we see the day of Lord Jesus Christ is coming nearer. जब प्रभुको आगमन नजिक आउँदै गरेको तपाईहरु मैले देख्छौँ, तपाईहरु मैले यी कुराहरू गर्नुपर्दछ। Now we go back to James chapter 5, please. अब याकुबको किताब 5 अध्यायमा हामी फर्केर फेरि जानेछौँ। And here we see that James is talking about the patience of Job. अनि याकुबले चाहिँ यहाँनिर अयुबको धीरजको कुरा गर्दछन्। James chapter 5, याकुबको किताब 5 अध्याय verses 10 and 11, brother. 10 र 11 पदहरू। हे मेरा भाइहरू हो, प्रभुको नाममा बोल्ने भविष्यवक्तालाई कष्ट भोगाएर धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झन्छौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ अनि प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। So here we are seeing more about the patience, telling that we need to follow the examples of the prophets, those who have suffered afflictions. तपाईहरु मैले यो धीरजको विषयमा चाहिँ अब यो कुरालाई हामीले थाहा गर्नुपर्ने रहेछ। जब धीरजको बाटोको नमुना हेर्दा हुँदी चाहिँ भविष्यवक्ताहरूले पनि कसरी धीरज धरे। And they went through a lot of sufferings. उनीहरू चाहिँ धेरै कष्टको बाटो भएर गए। And many things may be happening in our lives also. अनि अहिले तपाईहरु मेरो जीवनमा पनि यस्ता कुराहरू हुन सक्छन्, घटना घट्न सक्छन्। Lot of inconvenience. धेरै असुविधाहरू and uncertainties. अनि धेरै अनिश्चित प्रकारको वातावरणहरू and some grief and sorrow. अनि धेरै प्रकारको शोक सन्तापहरू। And in this man we are going through some troublous time these days. अनि आजका दिनहरुमा चाहिँ यस्तो प्रकारको कठिनाइको बाटो भएर हामी गुज्रिरहेका छौं। But then we still very patiently wait for the coming of Lord Jesus Christ. यस्तो अवस्थामा पनि तपाईहरु मैले धीरज धरेर प्रभुको आगमनको बाटो हेरिरहनु पर्दछ। Many prophets in the Old Testament we see how they have suffered, but still they continue to bring the message to the people, message of God to the people. पुरानो नियममा हामीले यी भविष्यवक्ताहरूलाई देख्दछौं, यस्तो अवस्थामा पनि उनीहरूले धीरज धरेर कसरी प्रभुको आगमनलाई उनीहरूले पर्खिरहे। And they conveyed the message of God to the people. अनि उनीहरूले चाहिँ आज परमेश्वरका जनहरूलाई त्यो सन्देश दिइरहे। Now we see in verse 11. अब 11 पदमा तपाईं हेर्दछौं। And he's talking about Job also. यहाँनिर अयुबको बारेमा पनि बताइएको छ। He said that we should happily endure the difficulties following the example of Job. यहाँनिर अयुबको धीरजको विषयमा सुनेका छौ, प्रभुबाटको परिणाम देखेका छौ, अति नै एकदमै प्रभु टिठाउनु हुने र दयालु हुनुहुन्छ भनिकन बताएको छ। Yeah, at the end God rewarded Job. अनि अन्तमा चाहिँ परमेश्वरले अयुबलाई इनाम दिनुभयो। That's why we also should endure, hoping that God will definitely reward us. अनि जब तपाईं र मैले पनि यो धीरजसँग हामी यो कुरा सहन्छौं, प्रभुको बाटो पर्खिरहन्छौं, प्रभुले तपाईं र मलाई पनि इनाम अवश्य दिनुहुन्छ। James chapter 1 and verse 12. याकुबको किताब 1 अध्यायको 12 पद। Yes, brother. 1:12 लेखेको छ, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। In a similar manner, whatever we endure with patience and wait for the coming of Lord Jesus Christ, we will definitely receive the reward. जब प्रभुको आगमनको बाटो धीरजसँग पर्खिरहेका छौं भने प्रभुले अवश्य पनि तपाईं र मलाई यो इनाम दिनुहुनेछ। And one more thing.
अनि अर्को एउटा कुरा, In all these three, I mean, Epistle of James and Philippians letter and First Peter, after talking about the uh, coming of Lord Jesus Christ, and they also told us about the prayer life. जसरी हामीलाई तीनवटा पत्रीहरू पत्रुसको किताब, याकुब अनि फिलिपीको किताबमा चाहिँ हामीलाई धीरज धर्ने कुराहरू बताएको छ, त्यसरी नै यी पत्रीहरूले प्रार्थनाको विषयलाई पनि बताउँदछन्। For example, उदाहरणको लागि in Philippians chapter 4, we saw while we are waiting for the coming of Lord Jesus Christ, we should show our moderation. अनि जसरी फिलिपीको किताब 4को 5 पदमा हामीलाई चाहिँ जो पर्खिरहेका हुन्छौँ, हामीले कोमलता देखाउनु पर्ने रहेछ भनिकन बताएको छ। At the same time, we also pray and bring all our supplications and our requests with thanksgiving in prayer to the Lord. त्यसरी नै हामीले यहाँनिर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित परमेश्वर कहाँ जाहेर गरिनु पर्दछ। Secondly, when we see that Peter is talking about how we should be sober and watchful, अनि दोस्रो कुरा कसरी पावलले चाहिँ पत्रुसले चाहिँ हामी जागो रहेर सचेत रहेर प्रार्थना गरिरहनु पर्छ भनेर भन्दछन्। he also talked about prayer. I mean, watch unto prayer. उनले चाहिँ हामीले चाहिँ जागो रहेर प्रार्थना गर्नुपर्छ भनिकन बताएका छन्। Same thing, even in James also, after talking about Job and farmer and prophets, he told us about the prayer. अनि त्यस्तै प्रकारले याकुबले पनि अयुबको बारेमा, किसानको बारेमा, भविष्यवक्ताहरूको बारेमा अनि उनीहरू जागो रहेर प्रार्थना गर्नुपर्छ भनिकन बताएका छन्। And that is what we see in the rest of the chapter of James chapter 5. अनि यस्तै प्रकारले हामीले याकुबको किताब 5 अध्यायमा पनि कुरा पाउँदछौँ। And we see from 13 to 20th verse, हामी 13 देखि लिएर 20 पदसम्म हामी यो कुरा पाउँछौँ। we see that he's talking about prayer. अनि उनले चाहिँ प्रार्थनाको विषयमा बताएका छन्। He's talking about three kinds of prayer. यहाँ उनले चाहिँ 3 प्रकारको प्रार्थनाको विषयमा बताउनुहुन्छ। In verse 15, 15 पदमा, and the prayer of faith. विश्वासको प्रार्थना, And that is the first type of prayer that he is mentioning here. उनले चाहिँ यो पहिलो प्रकारको एक प्रार्थनालाई बताउनुहुन्छ। Prayer of faith shall save sick, and the Lord shall raise him up, and if he have committed sins, they shall be forgiven him. अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनु हुनेछ, अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। And this prayer of faith by the church or by the elders, in other words, as we see in verse 14. अनि यो प्रार्थना चाहिँ मण्डलीले अथवा मण्डलीका अगुवाहरूले गर्ने हो, जुन चाहिँ 14 पदले बताएको छ। So the Lord delegated such kind of authority to the prayer of the church. अनि परमेश्वरले चाहिँ यस प्रकारको अधिकार सहितको प्रार्थना चाहिँ ठहराउनुहुन्छ। When we pray, the Lord, he will do wonders. अनि यस प्रकारले जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले आश्चर्य पूर्ण काम गर्नुहुन्छ। It is called prayer of faith. अनि यसलाई चाहिँ विश्वासको प्रार्थना भनेर भनिएको छ। In verse 16, 16 पदमा it is written about the effectual and fervent prayer. अनि यसलाई चाहिँ प्रभावकारी प्रार्थना भनेर बताएको छ। Yes, brother. Read verse 16, brother. तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो र एकअर्काका निम्ति प्रार्थना गर, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। How we should be praying for one another. हामीले कस्तो प्रकारले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ त? It is talking about a righteous man. यहाँ चाहिँ एउटा धर्मी मान्छेको बारेमा बताएको छ। And his prayer will be very effectual, and it will be effectual, fervent prayer. अनि यहाँ चाहिँ धर्मी जनको प्रभावकारी प्रार्थना भनेर बताएको छ। And we are not on our own, we have become righteous. हो, हामी आफै आफ धर्मी भएका होइनौँ, but because of the blood of Lord Jesus Christ. किनभने प्रभु येशू ख्रीष्टको बहुमूल्य खुनद्वारा, लहुद्वारा we have become righteous people. अनि तपाईहरु म चाहिँ धर्मी भएका हौं। So when we pray in that manner,
based upon the merits of the sacrifice of Lord Jesus Christ, even our prayers can be very effectual and it can be very fervent prayer. अनि यस प्रकारले चाहिँ हाम्रो प्रार्थना चाहिँ एउटा प्रभावकारी र एउटा सामर्थ्यको प्रार्थना हुन सक्छ When we are praying basing on the merits of the sacrifice of Lord Jesus Christ. अनि जब हामीले प्रभु येशू ख्रीष्टको त्यो बहुमूल्य बलिदानलाई चाहिँ हामीले अंगीकार गरेर जब प्रार्थना गर्छौं. In a similar manner, यस्तै प्रकारले we see in verse 17, 17 पदमा there is another third type of prayer he is mentioning. अनि यहाँ तेस्रो प्रकारको प्रार्थना पनि बताएको छ. It is called earnest prayer. अनि यसलाई चाहिँ एकदमै यत्नसित गरिने प्रार्थना भनिन्छ. Yatnasita, what a wonderful word we have. It is, earnest prayer with all our efforts, earnest prayer. यसलाई चाहिँ हाम्रो एकदमै लागे पुगे बल पुगेसम्म यत्नसितको प्रार्थना भनेर बताएको छ. We saw three kinds of prayer. हामीले चाहिँ तीन प्रकारका प्रार्थनाहरूलाई देख्यौं. Prayer of faith. विश्वासको प्रार्थना. That is about the church prayer. अनि हामी मण्डलीको प्रार्थनाको विषयमा हामी हेरौं. And every one of us individually, as a righteous man, righteous people, our prayer is effectual and fervent prayer. हामी चाहिँ आज व्यक्तिगत तौरले तपाईहरु मेरो प्रार्थना चाहिँ प्रभावकारी प्रार्थना हुनुपर्छ. We can pray for one another. We should be praying for one another. त हामीले चाहिँ एकअर्काको निम्ति प्रार्थना गरिदिनुपर्छ. And third prayer is prayer of Elias, अनि Elijah. तेस्रो प्रार्थना चाहिँ एलियाको जस्तो प्रार्थना हुनुपर्दछ. And it's talking about, earnest prayer. I mean, he, with all efforts, he prayed. अनि यहाँ लेखिएको छ यत्नसित प्रार्थना गरे उनले भनेर. And we know Elia prayed for rain. एलियाले जब प्रार्थना गरे पानी नपरोस् भनेर. He prayed for the rain first of all, right? Yes. उनले यस्ता मानिस थिए उनले चाहिँ पृथ्वीमा पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे. And that was very simple prayer. अनि यो चाहिँ एउटा साधारण प्रार्थना थियो. Lord, let there be no rain. उनले यस्तो भने प्रभु पानी नपरोस्. And that is a simple prayer. अनि यो चाहिँ एउटा साधारण प्रार्थना थियो. But here James is not talking about that prayer. तर यहाँ याकुबले चाहिँ त्यो प्रार्थनाको बारेमा यो बताएको होइनन्. But in verse 18, 18 पदमा he prayed again. उनले फेरि प्रार्थना गरे. This time for rain. यो यसचोटि चाहिँ पानी पर्यो. And we all know that how it was not a simple prayer. अनि यो चाहिँ एउटा साधारण प्रार्थना चाहिँ थिएन. When we turn to 1 Kings chapter 8 and verse 42, हामी जब पहिलो राजाको किताब 18 को 42 पद पल्टाउँछौं, then we see that he prayed again and again at least 7 times. अनि हामी देख्छौं उनले फेरि पनि 7 चोटिसम्म प्रार्थना गरेको. Maybe because of the time we are not looking into it. समयलाई ध्यान दिनहुँदै चाहिँ हामी यो साथ हेर्दैनौं. But we see that every time he sent his servant to go and see if there is any sign of rain. अनि उनले चाहिँ आफ्नो दासलाई पठाउँछन् अनि हेर्छन् उनी घुँडामा बसिरहेको बेला कतै पानी पर्नको लागि केही चिन्हहरू छ कि भनिकन आफ्नो दासलाई पठाउँछन्. Yeah, as our brother is very nicely translating, maybe we can turn to that 1 Kings chapter 18, please. कृपया गरिकन पहिलो राजाको किताब 18 अध्याय हामी खोलौं. Kindly read verse 42. कृपया गरिकन हामी 42 पद पढ्छौं. तब आहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्ना घुँडाहरूको बीचमा राखे र आफ्नो सेवकलाई भने अब माथि जाऊ र समुद्रतिर हेर. अनि उ माथि गयो र हेरेर भन्यो त्यहाँ केही पनि छैन. अनि 7 पल्ट उनले फेरि पनि जाऊ भने. अनि 7औं पल्ट यस्तो भयो उसले भन्यो हेर्नुहोस् समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ. तब उनले भने माथि गएर आफूलाई यसो भन आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस् नत्र त्यस पानीले तपाईलाई रोक्नेछ. So in this incident we see that 7 times
Elia was praying and he sent his servant, go and see, nothing. Go and see, again, nothing is there. Go and see, nothing. Means he was praying again and again, but answer is nothing. But then on the seventh time, we see there is a small cloud of the size of the hand of a man. उनले चाहिँ अब यो प्रार्थना चाहिँ यस्तो रहेछ, उनले एकचोटि प्रार्थना गर्छ, फेरि पठाउँछ, अनि 7 चोटिसम्म यो कुरा दोहोरिन्छ, अनि 7औं चोटि चाहिँ उसले एउटा सानो हातको जस्तो बादलको टुक्रालाई देख्छ, पानी पर्ने एउटा चिन्ह। So that is what James is talking about. That prayer is earnest prayer. अनि याकुबले चाहिँ यसलाई यत्नसितको प्रार्थना भनेर बताएको छ। Without leaving faith or without stopping praying, he continued praying. अनि विश्वासलाई पनि नछोडेर अनि प्रार्थना गर्ने जो लगातारितापन छ त्यसलाई पनि एकदमै नछोडेर एकदम लगातार प्रार्थना गरिनुपर्छ। And after, yes, brother. Afterwards, we see how the rain came. अनि हामीले पछि देख्छौं कसरी त्यो वर्षा आयो। And now in verse 18, James chapter 5, verse 18. अब याकुबको किताब 5 को 18 पदमा, Yes, brother. अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। He's talking about the fruit of the earth. अब यहाँ चाहिँ उनले पृथ्वीले फल फलायो भनिकन भन्दछन्। In other words, he labored and received the fruit. यसको अर्थ उनले जो परिश्रम गरेका थिए त्यो परिश्रमको फल पाएको छ। So we have seen about the three kinds of prayer that is mentioned in this passage from verse 13 to 19. अनि 13 देखि 19 पदसम्म चाहिँ 3 प्रकारको प्रार्थना यहाँ बताएको छ। Prayer of faith, विश्वासको प्रार्थना, effectual and fervent prayer, अनि प्रभावकारी अनि धर्मी जनको प्रार्थना, and earnest prayer. अनि यत्न सहितको प्रार्थना। Elia was also like us. I mean, it says that he is also a man of like passions as we are. अनि एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए भनेर यहाँ बताएको छ। It's very interesting to see that, he is like us only. यो कुरा कस्तो चाख लाग्दो छ, उ एलिया पनि तपाईहरु म जस्तै मान्छे थिए भन्छ। But then the Lord had done great things through him. अनि परमेश्वरले चाहिँ कस्तो महान प्रभावकारी काम चाहिँ एलिया मार्फत गर्नुभयो। Of course, we know that we are not as great as Elijah was. हो, तपाईहरु मलाई थाहा छ एलिया जस्तो महान व्यक्ति तपाईहरु म छैनौं। But to encourage us, the word of God says that he is also like us. तर परमेश्वरको वचनले तपाईहरु मलाई साहस दिकन भन्नुहुन्छ एलिया जस्तै उनी पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए भनिकिन। So we can earnestly pray. We also can labor in prayer. अनि तपाईहरु मैले पनि यत्नसहित प्रार्थनामा चाहिँ हामीले तपाईहरु मैले आज परिश्रम गर्नुपर्ने रहेछ। And even our prayer also will be answered by the Lord. अनि हाम्रो प्रार्थना पनि परमेश्वरले उत्तर दिनुहुन्छ। May the loving Lord help us today. अनि हाम्रा प्रेमी परमेश्वरले आज तपाईहरु मलाई सहायता गरेका हुन्। So in the light of the coming of Lord Jesus Christ, जो प्रभु येशू ख्रीष्टको आगमनको जो बाटो हेर्दै how we should be, हामी कस्तो हुनुपर्छ त, and how we should be praying. अनि कस्तो प्रकारले तपाईहरु मैले प्रार्थना गर्नुपर्छ। We have seen from James हामीले याकुबबाट हेर्यौं, and from Peter, पत्रुसको पत्रीबाट हेर्यौं, and also from Paul. अनि हामीले पावलको जीवनबाट पनि हेर्यौं। Paul says, let your moderation be known unto all men. अनि पावलले भन्दछन् तिमीहरुको कोमलता सबै मानिसहरु कहाँ प्रकट होस्। And pray, bringing all your requests with thanksgiving unto the Lord. अनि सबै तिमीहरुका प्रार्थनाका मागहरु धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। And Peter says, पत्रुसले भन्दछन् because coming of Lord Jesus Christ is very near, किनभने प्रभुको आगमन चाहिँ अति नै नजिक छ। be sober and watchful. अनि यसकारण सचेत हो र जागा रहो। And he also said, watch unto prayer. अनि उनले भन्दछन् सचेत हो र जागा रहो प्रार्थनाका लागि। And here in James also we see the same thing. अनि याकुबले पनि आज यहाँ त्यही कुरा भन्दछन्, Because Lord is coming and his coming is nearing, किनभने प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, उहाँको आगमन एकदमै नजिक छ। we need to have patience. अनि हामीमा धीरजको खाँचो छ।
like prophets and like Job and like farmer. अनि जसरी भविष्यवक्ताहरू अयुब अनि जसरी किसानले And then he said, we also must be praying. अनि हामीले प्रार्थना पनि गरिरहनु पर्ने रहेछ And we should have a prayer of faith, हामीले विश्वासको प्रार्थना हुनुपर्छ an effectual fervent prayer, अनि हाम्रो चाहिँ प्रभावकारी प्रार्थना हुनुपर्छ and also we must be praying earnestly अनि हामीले यत्नसहित प्रार्थना गर्नुपर्दछ until the Lord answers our prayers. अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तर अवश्य दिनुहुन्छ And many songs encourages also how we can continue in prayer. धेरै भजनहरूले हामीलाई उत्साह दिन्छ कसरी हामी लगातार प्रार्थना गरिरहनु पर्ने हो भनिकिन Even in Nepal, we have that wonderful song, Nirash Nahos Prarthana Gara. I mean, without losing our heart, we can continually pray. अनि एउटा प्रार्थना छ निराश नहो निरन्तर प्रार्थना गर यसको अर्थ हाम्रो हृदय विचलित हुन्छ हामी निरन्तरता दिन सक्दैनौँ त्यो भजनले हामीलाई उत्साह दिन्छ Let us spend some time in prayer with the help of these scripture portions. जो हामीले आज पढेर गएका जो वचनहरू छ वचनहरूलाई मनन गर्दै हामी केही समय प्रार्थनामा समय व्यतीत गरौँ May the loving Lord help us. हाम्रा प्रेमी परमेश्वरले हामीलाई सहायता गरेका हुन् Yes, brother.